नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरु र तपाईहरुलाई स्वागत छ फेरि नयाँ पब्जी भिडियोमा। त्यसअगाडि चाहिँ म हजुरहरुलाई ह्याप्पी दशैं भन्न चाहन्छु र भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। यदि तपाईहरुको एमिङ राम्रो छैन र सेन्सिटिभिटी कसरी मिलाउने आफ्नो मोबाइलको लागि भन्ने जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि बनेको हो। फर्स्टमा चाहिँ के गर्नुस् भने आफ्नो लेभल 3 को ब्याकप्याक बोक्नुस् र आफूलाई मनपर्ने एयर बोक्नुस् र त्यसको लागि चाहिँ क्विक ड्र म्याग बोक्नुस् जसले चाहिँ हजुरहरुको रिलोडिङ स्पिड बढाउँछ। र अब म हजुरहरुलाई क्यामेरा सेन्सिटिभिटी र एडिएस सेन्सिटिभिटीको बारेमा नलेज दिन्छु। त्यसको लागि चाहिँ म हजुरहरूको लागि सजेस्ट गर्छु आफ्नो लागि सेन्सिटिभिटी आफै रोज्नु होला र म मेरो सेन्सिटिभिटी अब हजुरलाई देखाउँछु। ल त हेर्नुहोस् आइसकेको छौँ हामी सेन्सिटिभिटी र हाम्रो यहाँ देख्न सक्नुहुन्छ क्यामेरा सेन्सिटिभिटी थर्ड पर्सन र फर्स्ट पर्सनको लागि फ्री लुक, यसलाई त नचलाउँदा पनि बेटरै होला। अनि यहाँ अर्को क्यामेरा भन्ने छ, यो क्यामेरा चाहिँ रेड डटमा मेरो 46 छ भनेदेखि, अनि यो रेड डटकै कुरा गर्नु भने यहाँ एडिएस सेन्सिटिभिटी देख्न सक्नुहुन्छ। त्यसको तल एडिएस चाहिँ मेरो 50 छ हो। अब यसले चाहिँ के गर्छ भन्ने कुरा, अब क्यामेरा सेन्सिटिभिटी भनेको चाहिँ हाम्रो के हो भनेदेखि चाहिँ म रेड डटको कुरा गरेको थिएँ, त्यो रेड डट लगाउँछु घरमा। क्यामेरा सेन्सिटिभिटी भनेको हामीले यो रेड यसरी सार्दाखेरि चाहिँ रेड डट कति यो डी एङ्गलसम्म सर्छ भन्ने कुरा चाहिँ, कति स्पिडमा सर्छ भन्ने कुरा यो क्यामेरा सेन्सिटिभिटीले देखाउँछ। अनि हाम्रो एडिएस सेन्सिटिभिटी भनेको चाहिँ के भनेदेखि, अब हामीले बुलेट हान्दाखेरि सिधै माथि गइरहेको नि रिकल हो, यो रिकल माथि गइरहेको नि, यो मेन्टेन गर्न चाहिने भनेको सेन्सिटिभिटी भनेको एडिएस सेन्सिटिभिटी। ल हेर्नु है, मैले एडिएस सेन्सिटिभिटी मेन्टेन गरेपछि चाहिँ मेरो यहाँ बुलेट जति सबै हेडसट भइरहेको छ, यो बाहिर गएको छैन हो। यो चाहिँ अब हजुरहरूले आफ्नो लागि छुट्टा छुट्टै हुन्छ कि तपाईँको मोबाइल कस्तो छ के छ र आफूले कति युज गर्न सजिलो हुन्छ भन्ने छ हो। सोच्नु होला फेरि सेन्सिटिभिटी एडिएस धेरै राख्यो भने हामीले धेरै मेन्टेन गर्न सक्छौँ रिक्वायर भनेर, त्यो चाहिँ गलत हो है। ल म तपाईँहरूलाई एउटा देखाउँछु, ल 30 राखेर देखाउँछु, 30 राख्छु। 30 राखेपछि चाहिँ के हुन्छ भने 300 ल हेर्नु, मैले 50 मेन्टेन गर्न सकेको छैन रिक्वायर। अब यो सेन्सिटिभिटीलाई चाहिँ थोरै राख्छु है त म, त्यसो भए तपाईँहरूलाई देखाउनुको लागि मेरो 50 थियो, म 50 यसलाई कति राख्छु, ल 50 थियो, रेड डटलाई 25 राखिदिएँ, 25 मैले जति तल ताने पनि यो माथि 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 गइराख, यसलाई अझै तल राखेर हेरौँ। क्यामेरा सेन्सिटिभिटी त म चलाउँदिनँ होइन, ओके मेरो 1% एडिएस सेन्सिटिभिटी राखौँ। अब हेर्नु है, मैले जति तल ताने पनि यो सिधै माथि गइराख, त्यस कारण चाहिँ सेन्सिटिभिटी आफूलाई पर्फेक्ट हुने गरी चाहिँ मिलाउनुपर्छ। मेरो चाहिँ कति थियो भनेदेखि एडिएस सेन्सिटिभिटी 50 थियो, 33 ल 50 ल। अब यसलाई फेरि हेरौँ है त, अब मेरो लागि चाहिँ कस्तो छ म ट्राई गर्छु। यो चाहिँ पर्फेक्ट छ मेरो लागि हो। यस्तै गरी आफूले पर्फेक्ट एमिङ एमर बनाउनुको लागि चाहिँ हजुरले के भन्छ भने रेड डट लिनुहोस्, त्यसको सेन्सिटिभिटी मिलाउनुहोस् र हरेक टार्गेटलाई चाहिँ आफूलाई कम्फर्ट नहुन्जेलसम्म चाहिँ हान्नुहोस्। यदि तपाईँहरू चाहिँ राम्रोसँग एम गर्न सक्नुहुन्छ भने फर्स्टमा चाहिँ बडीमा ट्राई गर्नुहोस् होइन, बडीमा ट्राई गर्नुहोस् यसरी। यदि बडीलाई चाहिँ पर्फेक्टली कम्फर्टेबल भइसक्नुभयो भने चाहिँ 1 देखि 100 मिटरसम्म हान्दा बडीमा पर्फेक्टली कम्फर्टेबल भइसक्नुभयो भने चाहिँ तपाईँहरू अनि हेडसट ट्राई गर्नुहोस्। मेरो एमिङ हेर्नु सबै लगभग छ, धेरै जसो बुलेट त्यहाँ बडीमै लागेको छ, अनि त्यसरी बडीमा पर्फेक्ट भइसकेपछि रेडरबाट हजुरहरू अनि हेडसटलाई ट्राई गर्नुहोस्, हेडसट ट्राई गर्नुहोस् यसरी होइन, अनि हेडसट ट्राई गरिसकेपछि हरेक स्कोपको लागि चाहिँ छुट्टा छुट्टै हुन्छ। त्यही भएर अब स्कोप 2 को लागि हेरौँ है त, स्कोप 2 को लागि मेरो सेन्सिटिभिटी कति छ यहाँ देखाउँछु म हजुरहरूलाई। स्कोप 2 को लागि इन्टु 2 को लागि चाहिँ मैले क्यामेरा सेन्सिटिभिटी 36 राखेको छु होइन, 36 मेरो यसो गर्दा 36 जान्छ हेर्नुहोस्। मैले 2 चोटि स्वाइप गर्न ठिक लाग्छ, आफूलाई पर्फेक्ट हुने सेन्सिटिभिटी युज गर्ने हो क्या। को लागि चाहिँ मेरो सेन्सिटिभिटी कस्तो छ, 36 र मैले यसको एडिएस सेन्सिटिभिटी पनि 36 नै राखेको छु होइन, एडिएस सेन्सिटिभिटी पनि मेरो 36 नै छ। मैले चाहिँ अब मेरो लागि चाहिँ त्यति नै बेस्ट छ। अब मैले तपाईँले यसै गरेर 32 को लागि चाहिँ युज गर्दै अनि हरेक टार्गेटमा 2 ले हान्दै ट्राई गर्दै गर्दै अनि आफ्नो सेन्सिटिभिटी मेन्टेन गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी 3 स्कोप मेन्टेन गर्नुहोस्, त्यस्तै गरेर 3 स्कोपको मेरो सेन्सिटिभिटी चाहिँ मैले खासै मन मिलाएको छैन किनभने म 3 स्कोप धेरै युज गर्दिनँ, 27 र कति छ मलाई पनि थाहा छैन, 327 नै रहेछ। अनि 4 स्कोपमा जाउँ अब हामी, म्याक्सिमम् युज गर्ने मैले सेन्सिटिभिटी स्कोप भनेको 4 स्कोप र 2 स्कोप हो। अनि 4 स्कोपमा गइसकेपछि मेरो 4
कोई स्कोप को यहाँ देखाउँछु म यसरी मेन्टेन गर्न सकिन्छ मेरो फोर स्कोपको सेन्सिटिभिटी चाहिँ कति छ स्कोप क्यामेरा स्कोप चाहिँ 16 छ भनेदेखि चाहिँ 29 16 र 29 छ है मेरो यसरी हान्दै जानुहोस् सकेसम्म चाहिँ आफूलाई कम्फर्टेबल बनाउनुहोस् अनि हुँदाहुँदै 90 मिटर 100 मिटरसम्म जानुहोस् होइन लङ रेन्जमा फुल अटो हान्न त गाह्रै नै छ होइन 90-100 मिटर पुगिसकेपछि चाहिँ फुल अटो हान्न गाह्रो छ त्यस कारणले चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ अब सक्दो फुल अटोमा कन्ट्रोल गर्नु खोज्नुहोस् होइन फुल अटोमा कन्ट्रोल गर्न खोजौँ रिक्वायल होइन यदि फुल अटोमा कन्ट्रोल गर्न सकेन भने चाहिँ हामीले जस्ट ट्याप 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 गर्न सक्छौँ ड्याङ यसरी हान्दा नि हुन्छ म चाहिँ आफूलाई पर्फेक्ट एमर भन्दिनँ तर मसँग भएको नलेज चाहिँ हजुरहरूलाई दिन खोजेको होइन यसरी प्र्याक्टिस गर्नुहोस् अब एडिएस सेन्सिटिभिटी र आफ्नो लागि पर्फेक्ट सेन्सिटिभिटी कसरी मिलाउने आजको यो भिडियो यहीँ समाप्त हुन्छ हजुरहरूलाई कस्तो लाग्यो तलपट्टि प्रतिक्रिया दिनुहोला र हजुरहरूको एमिङ सुधार्नको लागि चाहिँ म्याक्सिमम् पनि हजुरले ट्रेनिङ गर्नै पर्ने हुन्छ होइन होप तपाईँहरूले क्यामेरा सेन्सिटिभिटी र एडिएस सेन्सिटिभिटीको बारेमा जानकारी पाउनुभयो होला भन्ने आशा गर्दै आजको भिडियो म यहीँ समाप्त गर्छु यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ हजुरले लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ